सबैलाई जय मसीह। फेरि म परमेश्वरको धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले मलाई यो अनुग्रह अनि मौका दिनुभयो। यो अनुग्रहद्वारा म बाइबल रोमियो पुस्तकबाट म अध्ययन गरिरहेको छु र अघि हामी बुझेको थिए कि यो पाप हामी गर्छौँ अनि हामी 100% पापी छौँ। तर आज पनि हामी त्यो थोरै कुरा बाँकी थियो, त आज हामी त्यो पुरा गर्ने र सच्चाइमा हामीलाई समझ्नुपर्छ कि हामी 100% हामी पापी छौँ। र यहाँ अघि पनि हामी यो रोमियो पुस्तकबाट पढेको थियो कि व्यवस्था पापको चेतना दिन्छ। यानी व्यवस्थाद्वारा हामी बुझ्नु सकिन्छ कि हामी पापी छौँ। तर त्यो व्यवस्था बुझ्ने बाइबल पढ्ने छौँ। रोमियो 7 अध्यायको 14 पद अनि 15 पद पढ्ने छौँ। तपाईले पनि बाइबल लिएर पढ्नुहोस्, किनभने बाइबल पढ्नेपछि हामी बाइबलको कुरा बुझ्न सकिन्छ अनि हाम्रो मनमा त्यो वचन स्थापित हुनेपछि असल के छ, राम्रो कुरा के हाम्रो लागि के हो, यो सबै कुरा हामी बुझ्न सकिन्छ। र आउँ हामी यो बाइबल पढ्ने। म यो 14-15 पद पढ्नु छु। किनकि हामी जान्दैछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्छु त्यो बुझ्दैन, किनकि म जे चाहन्छु त्यो गर्दैन, तर त्यो ही गर्छु त्यो म घृणा गर्छु। तपाईले बुझ्नुभयो 14-15 मा के लेखेको छ? हाम्रो प्रयास हुन्छ नि, हामी धेरै कोसिस गर्छौँ परमेश्वरको खुस पार्ने। हामी कसरी असल काम गरेर परमेश्वर येशूको खुस पार्ने, यो हाम्रो योजना हुन्छ, हाम्रो प्रयास हुन्छ। हामी धेरै प्रयास गर्छौँ व्यवस्थाको पूरा गर्ने, व्यवस्थाको पालन गर्ने, यो हाम्रो प्रयास हुन्छ। र बाइबलमा के लेखेको छ? बाइबलमा के लेखेको छ फेरि पढ्नुहोस्। किनकि हामी जान्दैछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्छु त्यो बुझ्दैन, किनकि म जे चाहन्छु त्यो गर्दैन, तर त्योही गर्नेछु जो म घृणा गर्छु। परमेश्वरको दृष्टिमा, येशूको दृष्टिमा त्यो घृणा हो, पाप गर्ने चाहिँ घृणा हो। तर हामी नचाहने, यो कुरा म नगर्छु, यो कुरा म कहिले पनि गर्नु चाहँदैन। म यो पाप नगर्ने, चोरी नगर्ने अनि त्यस्तो धेरै कुरा छ। व्यभिचार नगर्ने, हत्या नगर्ने और आफ्नो छिमेकीहरूसँग प्रेम गर्ने, त्यस्तो धेरै आज्ञा छ। तर यो सबै कुरा हामी गर्छौँ। स्वाभाविक रूपमा हामी धेरै कुरा, त्यो 1-2 कुरा होइन, हामी धेरै कुरा झुट बोलेर, चोर्छन्, सबै कुरा पाप नराम्रो कुरा हामी गर्छौँ। तर हाम्रो स्वभावमा, हाम्रो शरीर, हाम्रो मन भित्र सबै
नराम्रो कुरा बसेको छ। तर हामी यो बाइबल पढ्नेपछि हामी सोच्छन् कि यो नराम्रो कुरा म नगर्ने, म असल कुरा गर्छु, यस्तो हाम्रो सोच हुन्छ, आउँछ। तरी पनि हाम्रो सोचद्वारा हामी कहिले पनि गर्न सक्दैन, किनभने परमेश्वरको यो सबै कुरा थाहा छ कि हामी परमेश्वरको लागि केही असल काम गर्न सक्दैन, किनकि हामी आदमबाट आएको बिउ हो। आदम पाप गरेद्वारा हामी पापी छौँ र हाम्रो स्वभावमा पापी छौँ। हामी जन्म लेनेपछि हामी जन्म हाम्रो पापमा भएको छ। तर हामी 100% पापी छौँ। त यो पापी शरीर लिएर हामी राम्रो कुरा कहिले पनि गर्न सक्दैन। यहाँ पनि लेखेको छ। अनि 19-20 मा पनि तपाईले पढ्ले नि, यो रोमियो 7 मा पनि राम्रोसँग लेखेको छ कि म यो रोमियो 7 19-20 पद पढ्ने छु। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्छु। अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र वास गर्ने पाप हो। तर 19 पद अनि 20 पदमा के लेखेको छ? 19 मा के लेखेको छ? किनभने असल काम जो म गर्न चाहदैन त्यो म गर्दिन। जो असल काम म गर्ने चाहन्छु त्यो म गर्दिन, तर दुष्ट काम जो म गर्ने चाहन्न त्यही म गर्नेछु। यो सबै कुरा म असल गर्ने चाहन्छु तर म असल गर्न सक्दैन, अनि दुष्ट म त्यो कुरा म नगर्ने त्यही म गर्छु, यस्तो लेखेको छ। अनि 20 मा के लेखेको छ? अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र वास गर्ने पाप हो। म भित्र पाप बसेको छ, त्यसैले म परमेश्वर येशू ख्रिस्टलाई म असल कुरा कहिले पनि गर्न सक्दैन। यो बाइबल लेखेको छ, तर त्यस्तो हामी छ। यो बाइबलको कुरा माथि विश्वास गर्नुपर्छ। बाइबल पापी लेखेको छ र हामी पापी छौँ। बाइबल पवित्र भन्छ त हामी पवित्र छौँ। यो बाइबलमा सबै कुरा पवित्र लेखेको छ, तर यो कुरा विश्वास गर्नेपछि हामी आफ्नो रूप बाइबलद्वारा हेर्न सकिन्छ। हाम्रो असलियत बाइबलमा लेखेको छ। तर यो हाम्रो इच्छा, हाम्रो भित्र के छ, कस्तो इच्छा आउँछ, त्यस्तो बाइबलमा लेखेको छ। र यो लेख्नेपछि कि हाम्रो भित्र पाप बसेको छ, तर त्यसैले हामी पाप गर्छौँ। तर पाप अघि पनि मैले भिडियोमा बताएको थिएँ, पाप कहाँबाट आयो? हामी आदमको बिउ हाम्रो भित्र छ, तर पाप फल्छ। तर मात्र पाप फल छ। यद्यपि हामी पाप नगर्नेको, म पाप नगर्ने यस्तो मेरो इच्छा छ, तर म त्यस्तो गर्न सक्दैन।
किनभने मेरो मनभित्र बसेको पाप छ, त्यो पाप गराउँछ। तर मेरो इच्छा छैन पाप गर्ने लागि, तर तै म गर्छु। यसको अर्थ यो हो कि मेरो भित्री बसेको पाप त्यो गर्छु। तर यो भित्र पाप बसेपछि हामी पाप गर्छौँ, तर त हामी परमेश्वरको नजरमा दुष्ट भयो नि। हामी त परमेश्वरको नजरमा पापी मान्छे भयो। तर हामी कसरी स्वर्गमा जानु सकिन्छ? किनभने यो पाप लिएर हामी स्वर्गमा कहिले पनि जा सक्दैन। तर यो पापबाट कसरी हामी छुटकारा पाउन सकिन्छ? यो पापबाट कसरी हामी छुटकारा पाउन सकिन्छ? सदाको लागि छुटकारा पाउन सकिन्छ। तर यो कुरा म अर्को भिडियोमा तपाईहरुसँग बताउन चाहन्छु कि सच्चैमा येशूले यो पृथ्वीमा आयो अनि आनेपछि त्यो एक दिनको पाप, 2 दिनको पाप मात्र लिएन, त्यो सदाको लागि अनि सबैजनाको लागि पाप आफ्नो माथि लिएर आफ्नो रगत बहाएर क्रुस पर आफ्नो जान दिए। अनि जान दिएपछि हामी त्योबाट सदाको लागि धर्मी और पवित्र, सदाको लागि हामी पवित्र छौं। तर यो सबै कुरा म गहराईसँग और बाइबलको वचन लिएर म यो सबै कुरा अध्ययन गर्ने चाहन्छु। त अहिलेको लागि धेरै धेरै धन्यवाद अनि सबैजनाको जय मसीह। हामी अर्को भिडियोमा मिलेर यस्तो बाइबलको कुरा गर्ने छौं। तर तपाईहरुको धेरै धेरै धन्यवाद अनि परमेश्वरको धेरै धन्यवाद। जय मसीह।